मलाई पत्रचार गर्न पर्ने चाहिँ नगरेको चाहिँ तपाईको जिम्मा कि महानगरपालिकाको त्यो त महानगरपालिका तपाई किन बोल्ला त तपाई किन बोल्ला तपाई किन बोल्ला त तपाई किन बोल्यो भने यहाँको फेरि वडावासी हो वडा म चाहिँ आको तिमर भन्दा पहिलाको मान्छे हो तिमर भन्दा पहिलाको जग मेरो छ तिमर त साला पछि आको मान्छे हो तिमर मात्र वडावासी हामी त हैन से बस्नु जाने जग त्यो वडावासी होइन भने त तपाई अनि मैले भने वडावासीले मलाई सपोर्ट गर्ने कि अनि टोल विकास समिति भने बनाए त अनि त्यो गर्न भन्छ अनि हामीले वडावासीले यस्तै गर्नु छ भने अनि हामी वडावासीले वडालाई वडावासीलाई सहयोग गर्ने कि अनि टार्गेट यहीलाई मात्रै गर्न बिना यहाँमा टार्गेट गर्ने भनेको छैन नि उहाँ पनि टार्गेट गर्न हजुर हैन खै त खै त तपाई किन गराछ हामी त उहाँलाई भनिरहे हो नि त म त के सुन्नु के सुन्नु तपाई त मेरो मात्रै भन्नु भयो के तपाईले कसरी एक गरो भन्नु भयो तपाईले के भन्नु यो उसमा छैन केही पनि थाहा छैन कसो पनि होइन यो वर्ष भएको धेरै वर्ष भयो भन्नु खोजेको तपाईँको यस्तो के तपाईँको इन्ट्रेस्ट यहाँ सुन्नुहोस् धेरै वर्ष भयो यहाँ सुन्नुहोस् धेरै वर्ष भयो धेरै वर्ष भनेको तपाईँको जिएलटीको मिनिङ थाहा छैन तपाईँलाई साथीले जिएलटीको भने दुई वर्षमा जिएलटी क्यान्सल हुन्छ भने त्यो पनि थाहा छैन तपाईँलाई अनि अर्को एउटा कुरा विकास तपाईँ र तपाईँको श्रीमती बसेर निर्णय गरेर तपाईँको के छिमेकीको घर भत्काउनु पाउँछ त भइरहेको छ हामीले त्यही नै उहाँलाई तपाईँहरूले लिएर आउनुहोस् हामीले मैले त के भनेको भने तपाईँ यहाँ किन परेर भने तपाईँ यहाँ जग्गा तपाईँ के को आधारमा आउनुभयो तपाईँ को पहिला यो भन्नुहोस् वडा सदस्य हुनु पर्यो कि वडा अध्यक्ष हुनु पर्यो कि मेयर हुनु पर्यो त वडावासी किन गरेर तर सर यो भएको के तपाईँ यहाँ स्थानीयवासी होइन यो के हो भने होइन यो चाहिँ उहाँहरू त्यसै आएर त्यस्तो कुरा गर्नुभयो हजुर यो पहिले 2045 सालमा हामीले जग्गा लिनुभन्दा पहिले नै यहाँको नक्सा थियो हजुर त्यो नक्सामा चाहिँ त्यहाँ परबाट 26 फिटको बाटो छ हजुर
त्यो बाटो जम्मा 26 फिटको बाटो छ यो अहिलेको कुरा होइन हजुर उहाँहरूले के भन्यो अहिले आको अहिलेको मेयरले गरेको भन्छ नि यो पहिले नै 26 फिटको बाटो थियो त्यो 26 फिटको बाटो हेरेर हामीले जग्गा किनेको होइन सरकारले दिएको कानुनमा नियममा त्यो जुन चाहिँ बनाएको छ त्यसमा 26 फिटको बाटो छ हजुर छैन सर होइन नियममा भनेको उहाँको प्राधिकरणको उसमा त्यस्तो कहाँ हुन्छ र प्राधिकरणको नक्सा भनेको सुन्नुहोस् न तपाईँले प्राधिकरण हेरेर जग्गा किने भन्नुभयो त्यो चाहिँ सरासर गलत हो क्या तर तिर फुटकै बाटो हेरेर किन्नु भयो भने 26 फिटको अर्काको जग्गामा यहाँ चाहिँ बाटो आउँछ भनेर त जग्गा किनेको त भन्न पाउनु भएन नि होइन तर मौलिक अधिकारमा त्यस्तो थियो त्यसपछि के भयो भने योभन्दा अलिकति अगाडि धेरै वर्ष अगाडि पनि तिनचोटि चाहिँ यसमा चाहिँ नगरपालिकाले त्यहाँ आएर लेखिदिएको छ प्रत्येक यो भित्तामा यति फिट यो भत्काउनु पर्ने यति फिट भत्काउनु पर्ने भनेर लेखेको छ त्यो अहिलेको होइन धेरै वर्ष अगाडिदेखिको होइन अहिले चाहिँ यो प्रोसेसमा आएको मात्रै हो मैले भन्नु त्यो मात्रै यो बाटो हामी कति फिटको 26 फिटकै बाटो हो छैन यो त 26 फिटको बाटो यो बाटो छ उताको अगाडि घरै छ जग्गै छ बाटै छैन यहाँ त अहिले डेन्डै छ डेन्डै छ नि उताबाट गरौँ या कहीँबाट गरौँ होइन सुरुवात छेउबाट गरौँ न बिचको मात्र तर बिचको मात्र नियममै नभएको के अरे जुन ठाउँमा समस्या भए हो त्यो ठाउँमा हामीले निवेदन राख्नु त अलिकति टाइम त चाहियो नि त 35 दिन सूचना चाहियो होइन त अब आजको भोलि नै भत्काउ हुने सकिँदैन हामीले बनाउनु पनि सकिँदैन होइन भनेको चाहिँ कानुन प्रक्रियागत भएन मात्र भन्नु खोजेर कि कानुन छ त्यो कानुन पालन गर्ने राज्यको पनि दायित्व हो जनताको पनि दायित्व हो यदि राज्यले गर्दैन भने जनताले किन पालन गर्नुपर्ने हतियार बोक्यो भने पनि भइहाल्यो बोकेरै हिँडौँला हामी यहाँ अब आफ्नो घाँस बाँसको सुरक्षा गर्न आफै हिँड्नुपर्ने भए त अब प्रहरीहरूले सुरक्षा दिएको देखेन यहाँ त प्रहरीको दायित्व के हो जनताको जीवनको सुरक्षा दिने भनेर शपथ खाएको हुन्छ त्यो शपथको पालन त भएछ नि आदेशको मात्र पालन भएछ हेर्नुहोस् त्यही भएको कारणले यहाँ गलत भइरहेछ यो गलतलाई सच्याउने चाहिँ म मेरो साहबलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु यदि अब कानुन मिसेर जाने हो भने जनता चुक्लाएर बस्न सक्दैन है अब यदि उहाँले छ नि उहाँले पत्राचार गरेको निर्णय गरेको कवि यहाँ पाइयो भने त्यो त आधार लिएर आइदियो भने होइन हामी मान्न तयार छौँ ल निर्णय भएको हो ल ठिक छ हामी अनि कानुन प्रक्रियामा जान पाइयो अब आधार पनि नल्याउने त्यतिकै ध्वजर ल्याउने यसरी नै गर्नु खाने अराजकता त बढ्यो है यो जनताले चाहिँ दुःख पाउने भयो यो अन्त मैले अब तपाईँसँग दुश्मन छ भने मैले उजुर राखेँ भने त तुरन्तै आएर हाने पनि भइहाल्यो हजुर मतलब म त्यो त्यो जकेट लगाएर मैले 40-50 मैले केराहरू ल्याएर हाने पनि भयो यहाँ आधारै नल्याउने भयो भने हजुर भन्नु खोजे के हो भने कानुन प्रक्रियागत आउनु पऱ्यो अब मुद्दा पनि जितेको अवस्था जनतालाई भनेको महानगरपालिका मेयर साहब अहिले प्रक्रियागत ढङ्गले अगाडि बढ्नु भएन भन्ने प्रश्न हो तपाईँ हो पक्कै हो तपाईँको यसमा त सुन्नु अहिले अहिले त वडा स्तरको निर्णय बिना महानगरपालिकाले कुनै काम गर्दैन त यसमा वडा स्तरीय पनि निर्णय छ पनि कस्तो हुन्छ भने अब स्तर बिना आउँदाखेरि उहाँको पनि केही होला नि त केही कुराहरू होइन मैले निर्णय गरेको कपि त एटलिस्ट हामीलाई दिइदिनु मैले नभट्काउनु भनेको छैन नि अहिले पनि विकास गर्न रोकेको छैन है यदि उहाँले गर्नु छ भने एउटा पत्राचार एउटा हामीलाई पीडितलाई चाहियो निर्णय गरेको कपी चाहिँ तपाईँहरूले प्राप्त गर्नुभएको छ कि छैन अहिले होइन अब निर्णय भयो भने अब एउटा आधार लिएर ए त्यही भएर भट्काउन आएको हुने एउटा आधार त दिनु भने यदि आधार दियो भने चाहिँ तपाईँहरू तयार छ मैले भने नि सूचनाको अधिकार नागरिकलाई छ होइन त्यो आधार एउटा लिएर ठिक छ अब 35 दिन सूचना दियो भने म ल्यान्ड लिन जान्छु प्रक्रियागत लिन्छु 35 दिन सूचना पनि नदिने हिजो आएर आजै भट्काउन आएपछि त हामी सूचनामा हिजो त बिरा छ होइन भन्न खोजेको के भने यो गलत प्रक्रियाबाट आउँदाखेरि दण्ड निम्तिन्छ होइन नागरिकको ना यो बाटोकालाई नागरिकलाई होइन नागरिकलाई पीडा दिएर काम गरेर भएन नि होइन जसै पनि सम जो घाँस बाँसको बाँसको त रक्षा गर्न खोज्छन् नि होइन यो चिजलाई राज्यले संरक्षण गर्नुपर्ने कुरामा राज्य नै अराजक भएर रक्षकी भक्षक भएपछि समस्या भयो नि त तपाईँ हाम्रो नागरिकको मौलिक हक अधिकार हनन भयो कि उहाँको एक्लैको हनन हुनु भने तपाईँको पनि हनन हुनु मेरो पनि हनन हुनु म त्यही भएर यहाँ आइपुगेँ कि पक्कै पनि अहिले उहाँहरूले चाहिँ त्यो पत्र ल्याउँदै हुनुहुन्छ भन्ने जानकारी आएको छ हेरौँ त हुन्छ पत्र आयो भने हामीले भट्काउन लगाइदिन्छ हामी म यदि हामीलाई चाहिँ यो गलत छ भने हामी न्यायालय जान्छु अनि एउटा त पत्र पत्रकारलाई मैले एउटा मात्र एउटा प्रश्न के भने सारा जनतालाई प्लस मेयरज्यूलाई पनि मेरो जग्गा जाँदैछ त मेरो जग्गामा चाहिँ मलाई इन्फर्मेसन नदिइकन दुईजना माथिको मान्छे व्यक्ति बसेर के तपाईँको निर्णय गर्न कसरी भयो त मलाई केही जानकारी छैन सूचना भएको भए हामी यसरी करार बस्नुपर्ने जरुरी हुन्थ्यो त त्यही सूचनाको आधारमा हामीले कोर्टमा गएर फाइल गरेर जित्यो भने जित्यो हार्यो भने हार्यो छोड्नु पर्ने छोडिदिन्थ्यौँ
अनि अरु कुरा बाटो चाहिँ विस्तार गर्ने बाटो विस्तार गर्ने भने भुडी फुलाएर गर्ने के एउटा मेयर साहबलाई एउटा क्वेशन उहाँले सायद फिल्ड भिजिट गर्नुभएन होला हैन यहाँ सुन्नुहोस् उहाँले फिल्ड भिजिट गर्नुभएन होला तपाई एकचोटि देखाइदिनुस् मिटा कर्मीले यहाँ बाटो त 15 फिटको यहाँ छ 14 फिटको अब यसलाई कति विस्तार गर्ने यो विस्तार गर्नलाई त तपाईले यो पनि विस्तार गर्नु पर्यो नि त मेरो इन्ट्री पॉइंट विस्तार हुनु परेन भनेपछि तपाईको भन्नुको तात्पर्य इन्ट्री पॉइंट यदि विस्तार भएन भने बीचमा मात्र खुकुलो बनाएर के तपाई आफै भन्नुस् न बीचमा मात्र ठूलो गरेर हजुरले के गर्नुहुन्छ यहाँ त कसरी पर्सनल रिसिभी राखेर मेरैमा त जग्गा टाकेको छ तपाई साच्चै भन्ने हो भने तपाईको सडकको स्ट्यान्डर्ड छ नि यहाँ मिसकन्सेप्सन यहाँ यहाँ मिसकन्सेप्सन यहाँ सुन्नु न सडकको स्ट्यान्डर्ड यदि चाहिन्छ कि चाहिँदैन तपाईहरुको जीएलटी 45 सालको 2045 देखेको थाहा छ मलाई 2045 मा हैन देखेको यो राखेको छ तपाईले अरु के के भन्नु भयो कसरी थाहा छैन यो 4 वर्ष अगाडि पनि त्यहाँ देखेको छ तपाईको भित्तामा देखेको छ यति मिटर बढाउनु पर्ने भनेर नगरपालिकाले अहिलेको कुरा होइन यो अहिलेको मेयरले गरेको पनि होइन किन लेखेको होइन है तपाईको यो कार्ड फोन रातो उसले सबै लेखेको छ तपाई त्यसरी लेखेको अधिकार नगरपालिकाको छैन